So hello and welcome to Break Time Show. धन्यवाद। Thank you. अनि आज के हुनु जस्तो लाग्छ? एक्ज्याक्ट के हुन्छ त थाहा छैन, तर रमाइलो चाहिँ हुन्छ भन्ने अब विश्वास छ। अब त्यही हो, मैले नि यसो भिडियो हेर्दाखेरि चाहिँ गेमै हुन्छ होला। टाइम पास गर्न अब जीवन तपाईहरुको मेमोरी कतिको स्ट्रङ छ त? ठिकै छ। ठिकै भनौँ। खै आफूलाई त विश्वासै छ है अहिलेसम्म, बेला बेलामा हो धोका दिने। सो एज अ ब्रेक टाइम टिम हामीले एउटा गेम डिजाइन गरेको छ जहाँ चाहिँ तपाईँको मेमोरी टेस्ट त नभनौँ, त्यही पनि एउटा मेमोरी टाइपको गेम छ है। एउटा कुनै पार्टिकुलर टपिकको कोल्याज दिएको हुन्छ तपाईँहरूलाई, अनि त्यो कोल्याज चाहिँ तपाईँहरूलाई जस्ट 5 to 10 सेकेन्डसम्म देखाइन्छ। अनि त्यो कोल्याजमा भएको कुराहरूलाई चाहिँ तपाईँले याद गरेर अनि टर्न बाई टर्न भन्नुपर्ने हुन्छ क्या। जसले राइट भनिरहेको हुन्छ उसको पोइन्ट आइरहेको हुन्छ, हरेक उसको चाहिँ 3 पोइन्ट हुन्छ। तपाईँलाई 8 सेकेन्ड्सको टाइम दिएको हुन्छ तपाईँलाई त्यहाँको कुनै एउटा कोल्याज भन्नलाई। अरू कसैले भनिसकेर तपाईँले त्यही रिपिट भन्नुभयो भने चाहिँ तपाईँलाई फेरि चान्स पाउनुहुन्छ, र तपाईँले त्यहाँ नभएको भन्नुभयो भने चाहिँ तपाईँ डिस्क्वालिफाइड भएर अर्को राउन्ड खेल्नुपर्ने हुन्छ। हामीसँग 4वटा राउन्ड छ। सो रेडी हुन्छ? रेडी। सो मैले फर्स्ट राउन्ड सुरु गर्दैछु अनि तपाईँहरूलाई 8 सेकेन्डको टाइम दिन्छु म यो पिक्चरहरूलाई हेर्नलाई। राम्रोसँग हेर्नु होला। तपाईँको दुईटै हात चाहिँ माथि हुनुपर्छ है, टु मेक स्योर द्याट तपाईँहरूले स्क्रिनसटहरू लिनुहुन्न भनेर। सो म स्क्रिन सेयर गर्दैछु। यो राउन्ड कसले जित्छ जस्तो लाग्छ? यो राउन्ड प्रोफेसनल मान्छे हेर नभेट्दा त मै जस्तो छु हैन। यो राउन्ड चाहिँ ढुक्कै मेरै हो। मैले चाहिँ सो यो टाइम स्टार्ट इन 3, 2, 1। पाइलट, डक्टर, पुलिसम्यान, हाम्रो मामा, नर्स, संस्कार ब्रो, फुटबलर, पेन्टर, बास्केटबलर, कार्पेन्टर, ड्राइभर, ट्याक्सी ड्राइभर, फार्मर, पोलिटिसियन, यो हाम्रो केपी सर है। टिचर, ओके, एस्ट्रोनट, के शान्तनी भयो। अब त खै यति चाहिँ छ जस्तो One. यसमा मै परे क्या हो? इन्जिनियर हो। सो यु आर आउट। इन्जिनियर थिएन, फोटोग्राफर अनि यो यति भयो। सेफ बिर्सी आर्मी एक्जाम पढेर त्यही पहिला त याद थियो। त राउन्ड 1मा चाहिँ तपाईँहरूले 3टा भन्न सक्नु भएन। सो राउन्ड 1मा संस्कारको पोइन्ट 12 छ, त्यसै गरी 12 पोइन्टसँग सागर पनि छ राउन्ड 1मा, र हाम्रो लिडिङ पोइन्ट 18 पोइन्टमा अनुजले लिड गरिरहेको छ राउन्ड 1। सो राउन्ड 2 सुरु गरेँ है त मैले। ओके, राउन्ड 2 को लागि हामीसँग छ गेम्स एन्ड स्पोर्ट। सो कतिको स्पोर्टी हुनुहुन्छ तपाईँहरू? खेलिन्छ गेम चाहिँ मजाले। खेलिन्छ भनौँ। खेलिन्छ, हेरिन्छ पनि, हेर्दा हेर्दै निदाइन्छ पनि। संस्कार ब्रो अनि सागर अनि अनुज है त। ओके ल। ओके ल। भलिबल, भलिबल, फुटबल, गल्फ, बास्केटबल, साइक्लिङ, मोनोपोली, अनि संस्कार ब्रो स्विमिङ। ओके, स्विमिङ, रक क्लाइम्बिङ, ओके, रक क्लाइम्बिङ, लुडो, बक्सिङ, चेस, भलिबल भइसक्यो। क्यारमबोर्ड हैन। आउट, यु आर आउट। सो संस्कार ब्रोको पालो। टेनिस, लङ टेनिस, ओके, टेनिस, लङ टेनिस एउटै थियो। ओके,
सागरको पालो क्रिकेट थिएन याद छैन भन्दा पुल 8 बल पुल ओके जुडो अथवा रेस्लिङको लागि चाहिँ जुडो भन्दा नि मिल्छ ओके फाइटिङको रिलेटेड छ ओके हजुर अनि त्यसपछि स्की ओके स्किङ पनि थियो त्यति ओके आयो त ऱ्याफ्टिङ नि भनेन वेट लिफ्टिङ टेबल टेनिस ब्याडमिन्टन भने जस्तो लाग्यो 6वटा भन्न सक्नु भएन राउन्ड 2 को लागि चाहिँ 6वटा स्पोर्ट्स भन्न सक्नु भएन सो राउन्ड 2 मा राउन्ड 1 को लिडिङ को स्कोर छ 12 सो टोटल स्कोर भएको छ 30 अनि सागर राउन्ड 2 मा पनि सेम स्कोर एज राउन्ड 1 12 नै लिएर आएको छ सो टोटल भएको छ 24 अनि हाम्रो नयाँ लिडर पाएको छ अनि उहाँको छ स्कोर 33 अनि यो राउन्डमा उहाँले 7वटा करेक्ट भनेर 21 स्कोर पाउनु भएको छ सो उहाँको टोटल 33 छ मुभिङ टु नेक्स्ट राउन्ड है अनि राउन्ड 3 को लागि रेडी हुन्छ तपाईहरु रेडी नै भन्नु न सो कतिको अल्कोहलिक हुनुहुन्छ तपाईहरु छैन अल्कोहलबाट त 3 कोसै टाढा भएको मान्छे हो अब लिड यो 3 पोइन्टको लिड कभर गर्नलाई भयो नि आज चाहिँ 1 कोस नजिक बस्नु पर्छ सायद यो लिग चाहिँ म हार्छु जस्तो लाग्छ यसपालि सागर के छ सागर मैले त छुनु पनि छैन अहिलेसम्म Your time start in 3, 2, 1, go. ओके ल यो राउन्डको लागि चाहिँ फर्स्ट सागर अनि त्यसपछि अनुज अनि त्यसपछि संस्कार है त ल गोर्खा हियर गोर्खा स्ट्रङ ओके छ्याङ कोरोना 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 एक्स्ट्रा अझ बकेटमा छ पुरै ओल्ड दरबार ब्ल्याक चिम्नी ओल्ड मङ्क ज्याक ड्यानियल्स फेरि बिर्से यार सो के पो थियो टिक 6 रसियन भोड्का रसियन भोड्का दुईटा भोड्का छ एब्सोल्युट भोड्का र यतापट्टि भोड्का एउटा एब्सोल्युट भोड्का छ ल एब्सोल्युट भोड्का कार्ल्सबर्ग ओके रुस्टाङ के होला फेरि बिर्से अब त टिक 5 7 अनि टिक 8 तपाईले टाइम पछि गेस गर्नुहोस् सो यु आर आउट है त्यही सोमर्स भाइ बगाडी बाकाडी ओके सिभास रेगल Chivas Regal Captain Morgan ओके अनि पासपोर्ट कुकुरीराम ओके कुकुरीराम Seven and you are out Arna अरु नेपालाइज ओके एउटा दुईटा मात्रै लगभग दुईटा मात्रै बिर्सिनु भएको रहेछ है सबजना के हो बा सो राउन्ड 3 सागर फेरि यो राउन्डमा विथ 9 पोइन्ट अनि टोटल पोइन्ट भएको छ 33 पोइन्ट लास्ट राउन्ड जित्नु जस्तो लाग्छ विश यु गुड लक है अनि अनुजले 6वटा मिलाएर 18 पोइन्ट पाएको छ टोटल पोइन्ट्स भनेको चाहिँ 48 भएको छ 9 पोइन्टले लिड गरेर हाम्रो सब्सक्राइब ब्रोले चाहिँ 57 पोइन्ट पाएर चाहिँ लिडिङ गरिराख्नु भएको छ सो के छ जित्छ होला त गेम सब्सक्राइब ब्रो
जित्ने मैले हो कन्फिडेन्ट सो लास्ट राउन्डको लागि सुरु गरेँ त मैले ल कसले जित्छ सर लाग्छ यो राउन्ड यो राउन्ड त उसले हो के अरे यसको नाम हाम्रो सागा सरले सागरले ओके कतिको फ्यामिलियर हुन्छ तपाईँको गर्ल्स टप्सहरूसँग छैन यार म चाहिँ फ्यामिली हुने यस्तो मौका आइसकेको सो यो टाइम स्टार्टिङ 3 2 1 गो के फरमान 3 यार के थाहा छैन जस्तो यो छ लास्टमा त लास्ट कार्ड त्यही भने के हो यो अनुज संस्कार अनि सागर है त यो ट्र्याप हेयर ड्रायर सरी फर्स्टमै आउट हुनुभयो तपाईँ ओके स्कर्ट ओके लिपस्टिक लिपस्टिक नेल पलिस नेल पलिस फुल सेनिटरी प्याड सेनिटरी प्याड ओके हिल्स हिल्स त मलाई केही थाहा छैन यार त्यो आँखामा यस्तो हाल्छ नि आइल्यासेस होला नि आइल्यासेस नकली हाल्छ नि ब्रा ब्रा पर्स पर्स पेन्टी 3 4 नेल पलिस भइसक्यो छैन सो यार आउट सो संस्कार ब्रो केही छ भन्नलाई ब्रस के ब्रस हुन्छ नि त्यो के भन्छ ओके मेकअप ब्रस मेकअप ब्रस अनि ब्रस त्यसपछि त्यो चिन्ता त्यो परेला खाने चिन्ता हुन्छ नि के भन्छ अब भयो धेरै नहुँला गरेर लाग्थ्यो के सक्यो अनि त्यो भनौँ न के हो त त्यस्तो डरलाई के भन्छ त्यो मेकअप लगाउने फाउन्डेसन साउन्डेसन लगाउने सब थाहा छ है सर ब्लेन्डर जस्तो तपाईँले नाम चाहिँ भन्नु सक्नु भएन नाम चाहिँ भन्नु सक्नु भएन तर याद चाहिँ रहेछ तपाईँलाई ओके ब्लेन्डर थियो अनि जुन तपाईँले त परेला भन्नुभयो त्यो चाहिँ ट्विस्टर अनि त्यसपछि हेयर कलर गर्ने हेयर कलर ओके हेयर कलर गर्ने बा तपाईँले सब थाहा रहेछ त्यो के हो यार मेकअप कति खर्च हुन्छ रे मेरो दिदीहरू धेरै हुनुहुन्छ त्यो चाहिँ होइन सर पहिला पहिला उठेर फ्यासन टिभी चाहिँ हेर्नुहुन्छ टक्सिक होइन संस्कार बोलाई चाहिँ लाइक लिटरली सबै ठाने रहेछ है अनि दामी हो त्यो पुरा हेयर कम है अनि मेहन्दी अनि हेयर क्लिप त्यो तिनवटा मात्रै भन्दैन सो कङ्ग्रेचुलेसन संस्कार ब्रो यु हेभ वन द राउन्ड एन्ड अल्सो द गेम होइन यस्तो हो अब दिदीहरू धेरै हुन्थ्यो अब लाइक लेडिज प्रडक्ट फ्यामिलीहरू थियो नि त सो फर द विनर यसपालि हामीले चाहिँ टपअप दिनेवाला छौँ थ्रु ई सेवा सो तपाईँको नम्बर चाहिँ मलाई मेसेज गरिदिनु है अनि म टपअप गरिदिन्छु 98492 त्यही हो उसको नम्बर सो नम्बर लिभ गरिदिनु हामी सेवाबाट तपाईँलाई टपअप गरिदिन्छौँ अनि कङ्ग्रेचुलेसन सो अनुज र सागरले नै राम्रो प्रयास गर्नुभएको थियो आफ्नो साइडबाट राम्रो गेम खेल्नु भएको थियो म्यान अफ द म्याचै भनौँ न यस हरेक गेममा हारेको थ्याङ्क यू ग्रेट थ्याङ्क्स है अपर्च्युनिटीको लागि अब यस्तो लकडाउन भएर बसिरहेको बेला होइन टाइम पास भयो ओ मेक मनी टी सर्ट पनि मेक मनी रहेछ क्या ब्रेक टाइम सोमा आएर मेक मनी है इज मेकिङ मनी है ल सो आजको लागि यति नै थियो थ्याङ्क यू फर कमिङ टु द सो थ्याङ्क यू ग्रेट टाइम थ्याङ्क यू लकडाउनमा नि पैसा जितियो होइन ठिक छ